लो मत पहुंची था पहला ये किल फीट कॉस्ट तो डी ना ते लूटी रहा होला यार किल फीट यार लो यार देखे किल था ना ब्रो था ना था ना ते यार केटार जोस के ना एक्सटेंडेड के वेस्ट यार सीट यार किल फीट कॉस्ट तो डी लो हमने यार केचे ना दे केचे ना ये तो रहना सके भाई तो हुन्छ उते ब्रोला भनिन्छ हेलो अरे हेलो ब्रो हेलो एक खेटा मिस्टेक नि दाइले मान्नु भन्दै हो ल खै तिमीहरूले ए फिलर हानेर अम पायौ मिस्टेक नि किल किल भिडे हेर्न पाएन के उसको फेर हेर्छ क्रेडमा छ दाइ उसको यहाँ क्रेडमा दाइ मसँग छ मसँग उसको क्रेडमा छ फिलर ले फिर्ता ल्याए यही छ दाइ फ्लेभर मसँग छ मान्छे त्यही हो फ्लेभरहरूको मान्छे अनुप कार्की वान डलर हाम्रो अनुप राम्रो अनुप इन द च्याट ल केटा पछि भेटौँ है त हामी फिलेर हान्न गयौँ मिस्टेकली मरे भन्दै हो ल उसलाई ओ हाम्रो गाडी देऊ न मैले यिनीहरूले निस्किन्छ बस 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 ओ गाडी ए आयो भाइ गाडी अगाडि गाडी हान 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 हान्दै यिनीहरूले मार्यो केटाहरूलाई हान्यो अमल ओ त्यो माथि हा गई के छ त उडी उडी अमल त ल केटाहरूलाई मारिदिएर अमल त आयो हुन त डार्कुला यही हो ब्रो जा कहाँ छ ब्रो जा मसँग छ हेर हेर केटाहरूलाई फेरि हेर बिचुनाहरू आएर यिनीहरूले केही नहानिकन मर यार हावामा यार केटाहरू किन म्याच मेक गर्छ होला यस्तो अब अर्कै पाराले मर्नुपर्छ जहिले यार कहिले हामी मारिदिन्छौँ कहिले के हुन्छ त्यो दुःख लाग्छ यार यस्तो आफ्नो शुभचिन्तकहरू यसरी मरेको म हेर्नै सक्दिनँ आँसु पनि कति धेरै आउँछ म्युजिक लगाऊ न टु वाला जहिले एउटै अर्को केटाहरू आयो फेरि कसम एउटाबाट छुटकारा पाथ्यो भोसडी के नयाँ निक्ले त हेलो केटा हेलो हेलो के छ मा काट गुरगुरे काचा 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 गुरगुरे काचा उलो लो लो के छ मा काटक एडब्ल्युएम पाइसक्यो फुटिन लिएर यी हेर यी स्वर सहीको स्कोप सहित भाइ दादा भाइ मिट अप एभ्री टाइम कट्टु कट्टु लाउने कट्टु लाउने मा काट नाङ्गै हिँड हबे लुगा लुगा लाउ न त्यहाँ मारे छ ऊ हेर त्यहाँनिर क्रिसमसको त्यो ऊ छ जाऊ त्यो कट्टु लाउ ऊ त्यहाँ कट्टु छ नेपाली वेयर आर यु फ्रम हे ओ यु आर फ्रम बङ्गलादेश नाइस ब्रो नाइस द नथिङ म्यान 1 मिनट मन धारण रे थ्याङ्क यू सो मच $2 सुपर च्याट सी यु लेटर ब्रदर ओके भालोबासी भालोबासी सी यु लेटर ब्रदर भालोबासी त्यो गाडी छोडिदेऊ न यिनीहरूलाई तल छ गाडी यहाँ तल ए भाइ झरो भाइ यार तुम झरो न यार कहाँ बैठ रह्यो भाइ यार भाइ बैठो अहिले यार किन हान्दैछ अहिले अहिले बदला लेला है स्क्वाड हाउस मानौ अम त आइसकेको थियो तै पनि हानौ हो र त्यसो त इन्मीको ठोडामा हान्ने भनेपछि बेस्ट हेलमेट चाहिरहेछ यार त्यो त मलाई सजिलै सब ड्यामेज छ ब्रो केही छैन केही छैन दुलै दुलच दुलै दुलच गाडी ल्याउनु जान्छ
La diyor moruk ki abi. Hayna. Niye ayıza gülüyor yor koyuyor? Diskonu gibi olacağım. Ya ya ya. Hayır ha. Batar diyeceğim. Bu TikTok bansı yok ya da. Kiye tipa reçe. Çoğak reçe de. Hey baba. Ki karo bhai ki karo. जाने भन न अहिले लफरा हुन्छ के म्याक अल्कोले गाली खान्छ बोतरी के डल्ले अन ठीक ठाउँ आउँछ ओके भाइ इनरले जसरी नि म्याक अड स्यान्डर लफड त यार ओके ब्रो सी यु लेटर सी यु लेटर सी यु लेटर ब्रो सी यु लेटर सी यु लेटर सिमुलेटर सिमुलेटर नगर अहिले मार्छ विल डू पेन फाइट ब्रो विल डू पेन फाइट ब्रो लास्ट अहिले स्क्याम हान्छ ओके आशा गर भर नपर हो कहाँ गए छ डरप उठै कर निर्माया माया न मार हैन थैंक यू सो मच फॉर $1 सुपर चैट ब्रो हैन राम्रो हैन इन द चैट गाइस थैंक यू सो मच ब्रो लव यू ब्रो दाँत तिखारेर बसिरहेछ बोरो यार 8x छ छ छ म छ हम पर ATX dimne ATX kole bo gaya gani huncha afnai ho ATX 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 ta chaina hola ma sanga ta chaina ma sanga ta te dip ma jam yaar kon dog jani ka ka yinaru ajai yahi cha ta footstep kasko be बस यिनीहरूले लास्टै ल्याङ गराउने भयो यार कसम छ यहीँ अगाडि गयो ऊ ड्रप भएको कहाँ छ कहाँ छ डैमेज खाता, फुल डैमेज खाता। यही वो आगे देखिए आने, निर्लोय वाने। चलो बु। वो यू क्या आनी रहा? रिवर बोलो। तेला आने, निर्लोय आला आने, तेला। और बड़ा अंडा हाँ कहती हूँ किधर ले यार? हाम्रो टिममा काडक्सहरू चोरहरू कस्तो खाते रहेछ यार हो तैँले हानेको लाग्छ हो कस्तो चुतियोहरू छ यार कहाँनिर छ ढुङ्गा पछाडि छ मारिदिएको म किन त नमरिरहेको छ साथी खै त होइन त्यो नग मात्र त्यो एक्लै मैले मेरो अमको सर्टै मिस भयो क्या अब तिनजना छजना तिनजना मात्रै छ अब तिनजना छ गोर्जा छ पछाडि लेभल थ्री हेलमेट थियो जस्तो लाग्थ्यो
Oraya kütar le last lang oraya. Oy, hoyna yo hoyna. Ne ne sir? No. İnorla marti sir sir. Ne o biro? Uda u. Bu yu kaha vada ya? Oy, sound ne anladı diskani? Madde sound ne sunuyor? No. Gile çala. Respect. Posar gari sir, posar ban gari sir. Jump. Bitti, afno girdi. Afno girdi, afno girdi. Çidi çidi dedim. Nice money baba, bana da kaya bir şey. Girdi afno. Ya, ye ta agadi yola ki oda bu. Aa, dedi yola, dedi agi mare tham. Ye ta oto, ye ta oto. Last, last ye ta is hake, this way saati. Alsaran mar sege, agi mare. Agi ne? Oto, oto. Smoke, yeta smoke, yeta smoke. Watch out. Titi amro ke daro ke. Ha. Ha, te amro. Ko mito bola jasto lage re. Te mito bola te ho. Kina kinjan la jin. Yahi pasar rai cha. Hancha ta be tinar le. Bey yo ta 3 jana yo bhane chha ta anla yaar ma malai ta dar pa lagna thale ni aur dekhi ta hello Dude, he's hard to make quiet.
আজলে কেন ফট ঠিক ঠিক বিল্লা আনবো কে বিল্লা আনবে কে কো বিল্লা यार এত্তেরি গা প্লাস 20 ভাবে ইট স্টার পুরো না বড়া মাদার এডি স্টার পুকে প্লাস 20 জিত জি গাইস লেটস গো ফর 7 কে লাইক এই প্লাস 7 7 কে লাইক পুরাম দা 43 64 যা তো 900 ড্যামেজ দুই কিল দা কি ভাই ওই কেডা 43 64 যা তো স্টিল 43 81 আজ বড় দইছাবে কইলে ফের চিকেন খাই আলেছে 43 64 पॉइंट प्लस नहीं लगा रहे सके आज आइलेट तो किस्ते सब बनने थे स्क्वाड में आने कौन कर रहा था देरे गा रहे सनी जस्ट बाय फ्लिंग इरंगल बोले